नमस्कार, म आरपी सिर्जन। आफूले सिके कुकुराहरूलाई सिकाउने मान्छे। अमेरिका जाने सोच छ, पक्कै पनि छ। अमेरिका भन्ने बित्तिकै अब मैले भन्नै परेन हाम्रो सोच कस्तो आउँछ। खैर, अमेरिका राम्रो पनि छ देश, म गएको छैन, सुने हो सबैले भनेको। आफ्ना पीडाहरू होला नि त्यहाँ बस्ने मान्छे। आजभोलि त आइपिओ भर्दाखेरि पनि डिभी भरे जस्तो फिलिङ्स आउँछ, अझ साँच्चीकै डिभी भर्ने। यो एक महिना तपाईँले डिभी भर्न सक्नुहुन्छ। यो भिडियोमा थम्बनेलमा भने जस्तो तपाईँले कसो गर्नुभयो भने चाहिँ तपाईँलाई डिभी भर्ने सम्भावना बढ्छ त भनेर भन्नुभन्दा पनि, यसो गर्नुभयो भने चाहिँ तपाईँको डिभीको जुन एप्लिकेसन छ त्यो रिजेक्ट हुँदैन, र तपाईँ इनकेस तपाईँलाई पढ्ने पनि चान्स हुने भयो, र पढेपछि तपाईँ जान पाउने पनि चान्स हुने भयो। कति डिभी चाहिँ पढ्छ अनि जान पाउनुहुन्न, उहाँहरूलाई चाहिँ बडो दुःख लाग्छ होला कि। डिभी पढ्यो होइन, बल्ल बल्ल लटरी चाहिँ पढ्यो, लटरी पढ्यो पैसा आएन भने जस्तो, लटरी पढ्यो जान पाइएन, बडो समस्या हुन्छ। त्यो कारणले गर्दा तर यो भिडियो हेरेपछि तपाईँले ती चिजहरू बुझ्नुहुन्छ र ती गल्तीहरू गर्नुहुने छैन, डेफिनेटली पनि तपाईँले फाइदा पुग्नेछ। सुरु गरौँ, म स्टेप बाई स्टेप केही चिजहरू बताउँछु। त्योभन्दा पहिला आजदेखि सुरु भयो त हिजोदेखि भनौँ, हिजो अक्टोबर 2021 यो 2023 लागि हो, 2021 बेलुका राति 9:45 जाँदाखेरि सुरु भएको हो भने, नोभेम्बर 9 नेपालको समय 10:45 रातिको समयमा यो सकिनेछ अथवा बन्द हुनेछ, त्यति बेलासम्म भर्न सकिन्छ। अब यसको अर्को एउटा इम्पोर्टेन्ट पार्ट पनि छ, अलिकति पछि कुराकानी गराउन। अमेरिकाले त्यो देशमा भएका विश्वभरिबाट जुन देशका इमिग्रेन्टहरू अथवा आप्रवासीहरू त्यो देशमा कम्ती छन्, त्यो देशका मान्छेहरूलाई 55,000 मान्छेलाई भिजा उपलब्ध गराउने गर्छ अथवा इमिग्रेसन गराउने गर्छ, त्यहाँ आफ्नो देशमा बस्नुको लागि बोलाउँछ भनेर हिसाबले निम्त दिन्छ। त्यो एउटा सिस्टम हो जुन अनलाइनको थ्रुबाट, लोटरीको थ्रुबाट त्यो 55,000 मान्छेलाई दिन्छ। तपाईँले इन्डियामा हुने मान्छेले डिभी भर्न पाउँदैन अथवा इन्डियनलाई छैन, किनभने इन्डियन अलरेडी धेरै छन् युएसमा, नेपाली कम्ती रहेछन्, त्यही भएर नेपालले अहिलेसम्म पाउँछ। भोलि पर्सि नेपाली पनि धेरै बढ्यो भने सायद नेपालको लागि बन्द होला या नहोला, खैर अहिले चाहिँ धेरै मान्छेहरूलाई नेपालको नेपालीलाई डिभी भएर अमेरिका जाने, अमेरिका जाने भनेपछि एउटा मेन पार्ट चाहिँ होइन कि त पढ्न जानु पऱ्यो, अरू कि वर्किङमा अरू पनि छन् होलाई, भिजिटमा पनि जानु होला कोही, तर बस्ने गरेर अलिकति कन्भिनियन्ट सस्तो भनेको डिभी हो। त्यो अन्तर्गत अहिलेसम्म नेपाल छ, र नेपाल लगायत धेरै देशहरू छन् जहाँबाट 55,000 मान्छेलाई अमेरिकाले हरेक वर्ष बोलाउँछ। वेबसाइटमा लेखिए अनुसार यो चाहिँ नेपाल एम्बेसी, युएस एम्बेसीको नेपालमा भएको अफिसको वेबसाइट हो, जहाँ लेखिए अनुसार 7%भन्दा बढी हुँदैन। यसको मतलब एउटा देशले म्याक्सिमम् 3850 जति मान्छे म्याक्सिमम् होइन त्यो मान्छेलाई पर्न सक्ने सम्भावना हुन्छ। खैर त्यही होला अथवा त्योभन्दा थोरै थोरै होला, हामीलाई जे जतिलाई पऱ्यो 10 पऱ्यो नि आफूलाई पऱ्यो भएन, कतिजनालाई परोस् भन्ने मतलब त भएन, त्यो पनि जस्ट जानकारीको लागि। अब योसँग रिलेटेड अरू चिजहरू म स्टेप बाई स्टेप भन्छु। सबभन्दा पहिलो तपाईँले अप्लाई गर्नको लागि पैसा तिर्नु पर्दैन, एकदमै फ्री हो। तपाईँले आफ्नै मोबाइलबाट या कम्प्युटरबाट घरमै बसेपछि अप्लाई गर्न सक्नुहुन्छ, र गर्ने नै घरमै बसेपछि या अनलाइनकै थ्रुबाट अप्लाई गर्ने हो, तपाईँ कुनै ठाउँमा गएर एप्लिकेसन बुझाउने होइन, अनलाइनकै थ्रुबाट अप्लाई गर्ने हो। र नर्मल्ली कसरी अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने भन्ने विषयमा एउटा भिडियो मैले अलरेडी बनाइसकेको छु, दुईवटा भिडियो 2018 र 2020, तपाईँले त्यो दुइटै भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, मन त्यो आई बटनमा छ, भिडियो सकिने बित्तिकै लास्टमा पनि तपाईँले भेट्नुहुन्छ। र साथै अघिल्लो वर्षहरू हामीले वर्षहरूमा कोही साथीहरूलाई टाइम मिल्दैन, अप्ठ्यारो हुन्छ अथवा उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ, सकभर आफै भन्ने सबै भन्ने कुरा छ, यदि हुँदाहुँदै अप्ठ्यारो भयो भने हामी सपोर्ट गर्छौँ भनेर केही सर्भिसहरू, त्यो सर्भिसहरू हामीले एड पनि गरेका थियौँ, वे टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर। साथ यो वर्ष पनि तपाईँले एउटा नम्बर दिन्छु म, त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, कल अथवा वाट्सएप अथवा भाइबर कल गर्न सक्नुहुन्छ, तपाईँलाई हाम्रो अफिसले फेरि सर्भिस दिने भयो भने, उहाँहरूले कोही टु सक्सेस गरेर दिनुहुने भयो भने तपाईँलाई सपोर्ट गर्नुहुन्छ। तर त्यो चाहिँ पेड हुन्छ, यो चाहिँ अप्लाइङ चाहिँ फ्री हो, त्यो पेड चाहिँ डकुमेन्टेसन सपोर्टको लागि, तपाईँसँग फोन गर्ने कुराकानी गर्ने डकुमेन्ट मिलाउने यो सबैको लागि, तपाईँ घरै बसेपछि चाहिँ गर्न सक्नुहुन्छ, कहीँ जानु परेन होइन, टाइम बच्यो पैसा बच्यो भनेर भाडाको पैसा। अर्को छ यो इनकेस अफ परिहाल्यो भने पनि यसमा तपाईँलाई कन्सल्टेन्ट चाहिँदैन, तपाईँले एप्लिकेसन कसैको थ्रुबाट हाल्नुहुन्न, तपाईँले एप्लिकेसन पनि आफै हाल्नुहुन्छ, र तपाईँलाई अमेरिकन एम्बेसीले अथवा अमेरिकाले नै के सोध्छ भने तपाईँले नै गर्नुभएको भन्ने हुन्छ, र तपाईँले आफ्नै बलबुद्धिले आफैले अगाडि प्रोसेस गरेर अगाडि बढ्नुपर्ने हुन्छ, कन्सल्टेन्ट चाहिँदैन। तपाईँ जस्तै कसैलाई पऱ्यो भने उनीहरूले डकुमेन्टेसनको लागि अरू चिजहरूको लागि सपोर्ट गर्ने छन् नेपालमा, त्यो हुँदाहुँदै पनि तपाईँले अरू सबै जुन तपाईँको रेस्पोन्सिबिलिटी छ त्यो एक्लो रेस्पोन्सिबिलिटी आफैले लिनुपर्ने हुन्छ र आफैले गर्नुपर्ने हुन्छ, र उनीहरूले त चाहिन्छ पनि भन्दैन। अर्को छ एकदम इम्पोर्टेन्ट हो, यो अनलाइनबाट मात्रै अप्लाई हुन्छ, अफलाइनमा कसैले कहीँ पनि अप्लाई गर्न मिल्दैन, यो अनलाइनबाट नै अप्लाई हुने हो। एप्लिकेसन भर्दाखेरि नै फ्यामिलीको टोटल्ली इन्फर्मेसन भर्नु होला,
यदि तपाईले विवाह गर्नु भएको छ, विवाह अविवाहित भनेर भर्नु भयो र भोलि पर्यो, अथवा तपाईको बच्चा छ, तपाईले बच्चा नभएको भनेर बच्चाको भर्नु भएन र भोलि पर्यो र जानु पर्यो भने यस्ता कन्डिसनहरुमा तपाईको एप्लिकेशन अटोमेटिक रद्द हुनेछ। त्यसैले फ्यामिलीको इन्फर्मेसन पनि भर्नु होला। म्यारिड हो कि अनम्यारिड हो, म्यारिड भनेपछि तपाईको स्पाउस पार्टनर, त्यसपछि तपाईको बच्चाहरु कतिवटा छ, त्यो सबै इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। एकजना व्यक्तिले एउटा मात्रै भर्न पाइन्छ, एउटा मान्छेको एकचोटि मात्रै एप्लिकेसन हाल्न पाइन्छ। यदि त्योभन्दा धेरै भएन अटोमेटिक त्यो क्यान्सल हुन्छ, अन्त लोटरी नै आउँदैन अथवा पर्ने चाहिँ चान्सै भएन। तपाईँले फोटो राख्दाखेरि चाहिँ रिसेन्ट फोटो राख्नु होला, जुन अहिले खिचिएको फोटो छ, 10 वर्ष पहिला खिचेको फोटो होइन, रिसेन्ट 5-6 महिनाभित्र खिचेको फोटो त्यो राख्नु होला, त त्यो राख्नुपर्ने हुन्छ। पासपोर्टको इन्फर्मेसन एकदम भ्यालिड, अथवा जुन तपाईँको पासपोर्ट चाहिँ पासपोर्ट नम्बर हाल्नै पर्ने हुन्छ, अहिले अरू धेरै इन्फर्मेसन पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ र एक्सपायरी डेट पनि तपाईँको एक्सपायर भएको हुनु हुँदैन, अनएक्सपायर्ड हाल्नुपर्ने हुन्छ, त्यो भ्यालिड हाल्नु होला। कसै न कसैको जसको बाद त्यसकै हाल्ने होइन, भोलि अप्ठ्यारो पर्छ, सबै इन्फर्मेसनहरू चाहिँ करेक्ट नै हाल्नुपर्ने हुन्छ, करेक्ट इन्फर्मेसन मात्रै हाल्नु होला। अब सबै भरिसकेपछि लास्टमा एउटा कन्फर्मेसन कोड आउँछ, भर्ने कसरी भन्ने भिडियो तपाईँलाई भनिसकेँ, नसक्ने भए नम्बर पनि भनिसकेँ मैले। अब तपाईँले त्यसलाई चाहिँ प्रिन्ट गरेर आफूसँग राख्नु होला, अथवा तपाईँले प्रिन्टै गर्नुपर्छ भन्ने छैन, आजभोलि तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई पिडिएफमा सेभ गर्नुहोस् अथवा स्क्रिनसट लिएर फोटोसप फोटोमा राख्नुहोस् र त्यसलाई कसैलाई इमेल गर्नुहोस्, या तपाईँको वन ड्राइभ, गुगल ड्राइभ, ड्रप बक्स, पी क्लाउड जस्ता अनलाइनका जुन साइटहरू छन्, जहाँ स्टोरेज साइटहरू छन्, फ्री स्टोरेज साइटहरू अलिकति पाइन्छ, त्यो ठाउँमा लगेर आफ्नो डकुमेन्ट राख्नुहोस् तर सेभ गरेर राख्नुहोस्, किनभने मोबाइल एक वर्षसम्म कता पुग्ला त्यो कारणले गर्दाखेरि पनि। र यो कन्फर्मेसन नम्बर कसैसँग सेयर नगर्नु होला, यो कन्फर्मेसन नम्बर कसैसँग सेयर गर्नको लागि होइन, यो गर्ने होइन, तपाईँ आफ्नोसँग सुरक्षित राख्नु होला, नहराउनु होला। र ओन्ली वन वे यो चेक गर्नको लागि त्यो तपाईँको कन्फर्मेसन नम्बर, कन्फर्मेसन नम्बर तपाईँले हराउनु भयो भने अथवा तपाईँसँग कन्फर्मेसन नम्बर भएन भने चेक गर्न मिल्दैन। त्यसैले तपाईँले आफ्नो जुन कन्फर्मेसन नम्बर छ त्यसलाई साथमा राख्नु होला र यो जब डिबी लोटरीको रिजल्ट अनाउन्स हुन्छ त्यति बेला तपाईँले चेक गर्न सक्नुहुन्छ। अब सुरुमा थम्बनेलमा लेखेको कुरा र तपाईँलाई कसो गऱ्यो भने छिटो अथवा पर्ने चान्स धेरै हुन्छ भन्ने कुरामा जस्ट ओन्ली वन एन्सर। तपाईँले अहिले जति पनि कुराहरू भने मैले यी सबै फलो गर्नु होला, नम्बर वान। नम्बर टू, तपाईँले अर्ली एज पोसिबल भनेर लेखेको छ तिनीहरूको वेबसाइटमा पनि, एमबेसीकै वेबसाइटमा, नेपालमा भएको युएस एम्बेसीमा, एमबेसीको वेबसाइटमा, चाँडो भर्नेलाई चाँडो पर्ने अथवा चाँडो भर्नेलाई पर्ने सम्भावना हुन्छ भनेर लेखिएको छ। त्यसैले कन्क्लुजन इज करेक्ट भरौँ, छिटो भरौँ, खलास सकियो। डिबीको लागि जुन लिङ्क छ त्यो लिङ्क त्यही डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ, जुन भिडियो तपाईँले हेर्नुहुनेछ, दुईवटा भिडियोभन्दा पहिला बनाइसकेको छु। र साथै सपोर्टको लागि साथ तपाईँले नम्बरमा यो नम्बर एउटा नम्बर दिन्छु म, माथि राख्छु कुन चाहिँ नम्बर अथवा हुने नहुने तपाईँले फोन गर्नुभयो भने, तर यो फेरि पनि भन्छु टोटल्ली फ्री हो, तपाईँले आफै गर्नुहोस्, आफै गर्नुभयो भने आफैलाई आइडिया हुन्छ, तर बिग्रिन्छ जस्तो लाग्यो भने मात्रै सपोर्ट। अहिलेको लागि म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आगे चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, नमस्कार।